नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। एमसीसी अहिलेकै अवस्थामा पास नहुने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। राष्ट्रियतामाथि प्रश्न उठ्ने कुरामा सहमति नजनाउने स्पष्टोक्ति। अमेरिकालाई कूटनीतिक नोट पठाए पनि त्यसको जवाफ नआएको र जवाफ आएपछि एमसीसी पास नहुने अध्यक्ष दाहालको जिकी। सरकारले एमसीसी बारे उठेका विभिन्न प्रश्नहरू समावेश गरेर एमसीसीलाई पठाएको छ पत्र। त्यसको स्पष्ट जवाफ आएपछि एमसीसी अगाडि बढाउने सरकारको छ तयारी। सर्वोच्च अदालतद्वारा एकीकृत समाजवादीको दर्ता गैरकानूनी भएको भन्दै बदर गर्न मागसहित निर्वाचन आयोग विरुद्धको रिटमा लिखित जवाफ माग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले 15 दिनभित्र निर्वाचन आयोगसँग मागेको हो लिखित जवाफ। आदेश अनुसार जवाफ आएको तेस्रो दिनदेखि निरन्तर सुनवाई हुने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको रिटमा रमेश बडाल, बाबुराम दाहाल लगायतले गर्नु भएको थियो बहस। नेकपा एमालेका अध्यक्ष ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 र लुम्बिनीका 2 सांसद पदमुक्त गर्ने पार्टीको निर्णय कार्यान्वयन नगराएको भन्दै दायर गर्नु भएको थियो रिट। प्रधान न्यायाधीश राणाको एकल इजलासले उक्त रिटमा अन्तरिम आदेश दिने नदिने बारे छलफल गर्न 28 गते दुवै पक्षलाई झिकाउने आदेश। मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूको तलब रोक्का गर्न उच्च अदालत जनकपुर धामको आदेश। प्रदेश नम्बर 2 सरकारले गठन गरेको मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूको तलब रोक्का गर्न उच्च अदालत जनकपुर धामले जारी गरेको हो अन्तरिम आदेश। प्रतिष्ठानमा पदाधिकारीको नियुक्ति नियम संगत नरहेको भन्दै न्यायाधीश धीर बहादुर चन्दको एकल इजलासले दिएको हो अन्तरिम आदेश। मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन 44 अनुसार विनियम र कार्यविधि नबनाई गरिएका नियुक्तिहरू कानून सम्मत नभएको नदेखिएको आदेशमा उल्लेख। विनियम र कार्यविधि नबोलुन्जेल नियुक्तिहरू कार्यान्वयन नगर्नु, कामकाज तलब सुविधा उपलब्ध नगराउनु अदालतको आदेश। प्रदेश 2 सरकारले गत वर्ष माघ 18 गते उपकुलपतिमा डाक्टर राम केवल शाह, रेक्टरमा डाक्टर अंकुर शाह र रजिस्टरमा डाक्टर विनोद कुमार यादवलाई गरेको थियो नियुक्त। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधित अध्यादेश अनुसार दल रोज्ने अन्तिम मिति मंगलबार सकियो। एमाले र जसपा दल छाड्ने प्रदेश र स्थानीय तहका जनप्रतिनिधिका लागि निर्वाचन आयोगले दल दर्ता भएको मितिले 21 दिनको दिएको थियो म्याद। नवगठित नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई भदौ 9 मा आयोगले दिएको थियो दलको मान्यता। यो बीचमा नवगठित दल रोजेका जनप्रतिनिधिको पद यथावत रहने। मंगलबार भाद्र कृष्ण औँसीका दिन कुशे औँसी पर्व मनाइयो। वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याई कुशे औँसी पर्व मनाइयो। बुबा प्रति सम्मान व्यक्त गरी छोराछोरीले बुबालाई आदर सम्मानका साथ मिष्टान्न भोजन गराउने परम्परा। पितृ देवो भव भन्ने शास्त्रीय वाचन अनुसार कुशे औँसीको दिनमा जीवित बुबालाई मिष्टान्न भोजन गराई कपडा उपहार दिई औँसी मनाइने चलन। आफ्ना सन्तानले दिवंगत पिताका नाममा तर्पण, श्राद्ध र सिधा दान गरेर खुसी पारेमा सुख मिल्ने धार्मिक विश्वास। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कर्मचारीद्वारा विभिन्न माग राखी प्रतिष्ठानमा तालाबन्दी, मन्त्री परिषदको निर्णय कार्यान्वयन हुनुपर्नेमा जोड। मन्त्री परिषदको निर्णयमा हस्तान्तरण सम्बन्धी नियमावली बनाई हस्तान्तरण गर्ने भनिए पनि सो अनुरूप नगर्दा प्रतिष्ठानको कार्यक्षेत्र र जनशक्ति व्यवस्थापनमा देखिएको छ अन्योलता। प्रतिष्ठानले स्थानीय तहको सुशासन प्रवर्तनको निम्ति काम गरिरहेको भए पनि यसलाई ध्वस्त बनाउन र एनजिओलाई प्रश्रय दिन लागिएको कर्मचारीहरूको आरोप। विद्यमान ऐन नियम बमोजिम कार्य गर्न सुनिश्चित गरिनुपर्ने कर्मचारीहरूको दरबन्दी, कार्य विवरण तथा शाखा महाशाखाको कार्य जिम्मेवारीहरूको तय हुन नसकेको भनाए। प्रतिष्ठानमा लामो समयदेखि कार्यरत अस्थायी तथा करारका कर्मचारीहरूको पेशागत सुरक्षा गर्नुपर्ने माग। आफूहरूको माग पूरा नभएसम्म प्रतिष्ठानका सबै कार्यक्रमहरूलाई स्थगन गर्ने पनि आन्दोलनरत कर्मचारीहरूको भनाए। पछिल्लो 24 घण्टामा नेपालमा 1677 जनामा कोरोना संक्रमण पुष्टि।
पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2072 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। यो सँगै नेपालमा हालसम्म संक्रमण मुक्त हुनेको संख्या 7,31,000 पुगेको तथ्याङ्क। हालसम्म नेपालमा सक्रिय संक्रमित 30,303 रहेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 21 जनाको मृत्यु। यो सँगै संक्रमणबाट अहिलेसम्म 10,879 जनाको मृत्यु भएको तथ्याङ्क। भर्चुअल रूपमा भइरहेको पठन पाठनले बालबालिकाको स्वास्थ्यमा भने नकारात्मक प्रभाव पार्ने जोखिम उच्च। कोभिड-19 का कारण सरकारले वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन गर्ने निर्णय गरे पनि भर्चुअल पठन पाठनले मनोविज्ञानमा असर गर्ने विज्ञको भनाइ। भर्चुअल पठन पाठनमा ल्यापटप र मोबाइलको स्क्रिनमा हेरिरहनु पर्ने र त्यसपश्चात पनि गेम र मनोरञ्जनका लागि ल्यापटप र मोबाइलमै व्यस्त हुँदा विद्यार्थीहरूमा समस्या देखिने भनाइ। विद्यार्थीको आँखामा समस्या आउने, घोप्टिएर पढ्दा घाँटीमा समस्या हुने, ढाडमा समस्या आउने र बसाइको आसन नमिल्दा नसा र मेरुदण्डको समस्याको पनि उच्च जोखिम। भर्चुअल क्लासको कारण विद्यार्थीहरू धेरै समय घरभित्रै बस्न बाध्य, जसका कारण बाहिर निस्कन नपाउँदा र घरभित्रको भित्रै हुनाले उनीहरूमा एक किसिमको डर तनाव देखिन थालेको बाल चिकित्सकहरूको भनाइ। अनलाइन कक्षा पश्चात आफ्ना बालबालिकाले के गर्दैछन् भनेर अभिभावकले चासो दिनुपर्ने बालरोग विशेषज्ञको भनाइ। जनकपुर धामको राजर्षि जनक विश्वविद्यालयमा मनपरी शिक्षक नियुक्ति गरेको खुलासा, उपकुलपति र रजिस्ट्रार विरुद्ध करारका शिक्षक आन्दोलित। राजर्षि जनक विश्वविद्यालयका उपकुलपति भरत झा र रजिस्ट्रार महेन्द्र प्रसाद यादवले विश्वविद्यालयलाई राजनीतिक अखडा बनाउन खोजेको आरोप। उपकुलपति झा र रजिस्ट्रार यादवले कार्यकारिणी समितिको निर्णयलाई अटेर गर्दै आफू मनपरे शिक्षक भर्न थालेको आन्दोलित शिक्षकहरूको भनाइ। विश्वविद्यालयमा कुल 35 जना कर्मचारीका लागि तलब आइरहे पनि दुवैले मिलेर तलब आन्तरिक प्रयोजनमा खर्च गर्दै आइरहेको दाबी। विश्वविद्यालयका शिक्षकहरूले विगतमा लामो समयदेखि आन्दोलन गर्दा समेत व्यवस्थापन पक्षले माग सम्बोधनका लागि कुनै चासो नदेखाएको आरोप। हलिया मुक्ति घोषणा भएको 13 वर्ष पुरा भए पनि वास्तविक हलियाले अझै पनि पाएनन् परिचय पत्र। मालिकको घरमा हलो जोतेर खाने हलियालाई 13 वर्ष अगाडि सरकारले हलिया मुक्त घोषणा गरे तापनि उनीहरूको अवस्था नाजुक। पटक पटक देशको वागडोर सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाका हलियाले समेत परिचय पत्र नपाएको गुनासो। डडेलधुरामा 2551 जना मुक्त हलियाले परिचय पत्र पाएका छन् भने अझै करिब 2000ले परिचय पत्र नपाएको हलिया मुक्ति समाज डडेलधुराको दाबी। कतिपय हलियाले मालिकको डरले नाम टिपाउन नसकेका कारण पनि वास्तविक हलिया छुटेको स्थानीय जानकारको भनाइ। रौतहटको सबगढा आधारभूत विद्यालयद्वारा 2 वर्षपछि विद्यार्थीको खाजा भत्ता वितरण। विद्यालयको लापरवाहीका कारण भत्तामा ढिलाइ भएको अभिभावकको भनाइ। विद्यालयमा विद्यार्थीलाई उपस्थिति गराउन सरकारले दैनिक 15 रुपैयाँका दरले दिने गरेको छ खाजा भत्ता। तर विद्यालय र ओडा अध्यक्ष बीचको तालमेल नमिल्दा गौड नगरपालिका ओडा नम्बर 6 मा रहेका विद्यालयका विद्यार्थीले 2 वर्षसम्म पाएका थिएनन् खाजा तथा छात्रवृत्ति रकम। गत वर्षको खाजा र अन्य छात्रवृत्तिको रकममाथि विद्यालयले अनियमितता गर्न खोजेको अभिभावकको गुनासो। कोरोना संक्रमणको जोखिमका कारण भौतिक रूपमा विद्यार्थीलाई उपस्थित गराउन नसकेका कारण केही विद्यालयहरूले भत्ता वितरण गर्न नसकेको नगरपालिकाको दाबी। काठमाडौँको बसन्तपुर स्थित ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमण्डपको छानो छाउने काम सुरु। 2072 वैशाख 12 गते आएको विनाशकारी भूकम्पले ध्वस्त बनाएको सम्पदाको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेपछि छानो छाउने काम भएको हो सुरु। 7औं शताब्दीमा बनेको सो सम्पदामा मौलिक प्रविधिकै प्रयोग गरेर झिङ्गटीको छानो छाउने काम सुरु गरिएको काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश साकेको भनाइ। पुरानै मौलिकतालाई कायम राखेर सो सम्पदा पुनर्निर्माणको काम सम्पन्न गरेर विश्वलाई नै नमुना उदाहरण पेश गर्न सक्षम हुने समितिको दाबी। करिब 19 करोड लागत अनुमान गरिएको सो ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदाको पुनर्निर्माणको काम अब छिट्टै सक्ने समितिद्वारा जानकारी। वैदेशिक रोजगारी, आप्रवासन र शिक्षाको आवरणमा नेपालबाट मानव बेचबिखन हुने गरेको सुनिता फाउन्डेसनकी अध्यक्ष सुनिता दनुवारको भनाइ।
फाउन्डेसन तथा टिपिओ नेपालले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रियामा सहभागीहरूले मानव बेचबिखनको अन्त्यका लागि कानुनको कार्यान्वयनमा दिएका थिए जोड। सामाजिक सञ्जालको दुरुपयोग र धेरै प्रयोगले गर्दा पनि यस्ता सामाजिक समस्याहरू बढ्ने क्रममा रहेको फाउन्डेसनको तथ्याङ्क। अहिले कोरोना महामारीका कारण रोजगारी गुम्दा धेरैजसो मानव बेचबिखन जोखिममा परेको अध्यक्ष दनुवारको भनाई। मनाङका स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत सहित अन्य कर्मचारी अभाव। प्रमुख प्रशासकीय अधिकृत सहित कर्मचारी सरुवा तथा बढुवा भई अन्यत्र गएकाले सेवाग्राही मर्कामा। जिल्लाका नासोङ, छामेङ, इस्याङ र नार्पा भूमि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विहीन। बाढी पहिरोका कारण सडक, बिजुली र सञ्चार सञ्जाल विच्छेद भएकाले सरुवा भई आउने कर्मचारी जिल्लामा आई नपुगेको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेको भनाई। नेपाल धागो उत्पादक संघले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल नतिर्ने सरकारले एकलौटी निर्णय गरेको आरोप। 24 घण्टा विद्युतको प्रयोग नगरेको हुनाले नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल नतिर्ने संघको भनाई। 24 घण्टा विद्युत आपूर्ति गरे 60% महसुल लिन पाउने, अन्यथा नपाउने भनिए पनि त्यस विपरीत उद्योगीहरूलाई बिल पठाएको संघको गुनासो। सरकारले छलफल गर्नका लागि व्यापारीको प्रतिनिधिहरूलाई नबोलाई प्राधिकरणलाई मात्र बोलाएर एकलौटी निर्णय गरेको आरोप। विद्युत प्रसारण लाइनको टावर ढलेपछि म्याग्दी, मुस्ताङ र पर्वतमा सञ्चालित 4 जलविद्युत आयोजनाका उत्पादन बन्द। पर्वतको कुस्मा नगरपालिका 8 शोभामा प्रसारण लाइनको टावर ढलेर आयोजनाको 70.6 मेगावाट विद्युत प्रसारण प्रणालीबाट भएको छ विच्छेद। 500 मिटर नहरमा माटो थुप्रिएपछि मोदी 1 को बाँधमा पनि पुगेको छ क्षति। सरकारी अनुदानको चिनी खरिदको प्रक्रिया अहिलेसम्म अगाडि बढेन। आपूर्ति मन्त्रालयले भन्सार छुटमा चिनी खरिदका लागि अर्थ मन्त्रालयसँग स्वीकृत माग्दा स्वीकृत नआएपछि चिनी खरिद्ने अन्यलमा। आपूर्ति मन्त्रालयले 50% भन्सार छुटमा 30,000 मेट्रिक टन चिनी खरिद गर्न गत वैशाख 9 गते नै अर्थ मन्त्रालयमा पेश गरेको थियो प्रस्ताव। मुलुकमा वार्षिक 2,50,000 मेट्रिक टन चिनीको माग रहेकोमा यो वर्ष 1,10,000 मेट्रिक टन मात्र उत्पादन भएको चिनी उत्पादक संघको तथ्याङ्क। देशका सैनिक शासक जुन्ता विरुद्ध विद्रोह गर्न सैन्य शासनको विरोधीहरूले बनाएको म्यानमारको छाया सरकारको आह्वान। सेनाले अपदस्थ गर्नु अघि निर्वाचनमा वा लुकेर बसेका सांसदहरूले मिलेर गठन गरेका छन् छाया सरकार। जनताको जीवन र सम्पत्तिको रक्षा गर्ने जिम्मेवारी आएकाले राष्ट्रिय सहमतिको सरकारले सैन्य जुन्ता विरुद्ध रक्षात्मक युद्ध सुरु गरेको भनाई। जनरल मिन आङ हलिङले नेतृत्व गरेका सैनिक शासन विरुद्ध विद्रोह गर्न छाया सरकारको आह्वान। मिन हलिङले आङ सान सुचीको निर्वाचित सरकारलाई अपदस्थ गरेर शासन सत्ता हातमा लिएर म्यानमारमा गरिरहेको छ राजनीतिक सङ्कट। अफगानिस्तानको काबुलमा आयोजित र्यालीमा तालिबानद्वारा पाकिस्तानको विरोधमा हवाई फायरिङ, आन्तरिक मामिलामा हस्तक्षेप गरेको आरोप। तालिबानले भिडभाडलाई तितर-बितर गर्नलाई गरेको फायरिङका कारण भागदौड मचिएको र धेरैजना महिला तथा बालबालिका घाइते भएको समाचारमा उल्लेख। मंगलबार पाकिस्तानी दूतावास बाहिर महिलाको संख्या धेरै भएको भिडले ब्यानर समातेर नारा लगाउँदै गरेका थिए प्रदर्शन। इस्लामाबादले अफगानिस्तानमा हस्तक्षेप गरेकोमा उनीहरूले जनाएका हुन् विरोध। पपुवा न्युगिनी विरुद्धको पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल विजयी। नेपालद्वारा पपुवा न्युगिनी 2 विकेटले पराजित। नेपालले 135 रनको विजय लक्ष्य 39.3 ओभरमा 8 विकेट गुमाएर गरेको थियो पूरा। नेपालका लागि रोहित कुमार पौडेलले बनाए सर्वाधिक 41 रन, आसिफ शेखले गरे 30 रनको योगदान। असोज पहिलो साताबाट पोखरामा आयोजना हुने ए डिभिजन राष्ट्रिय फुटसल लिगको टाइसेट ड्र सार्वजनिक। लिगको उद्घाटन खेलमा द राइजिङ क्लब धरान र स्काई गोल्स काठमाडौँ बीच प्रतिस्पर्धा हुने। उत्कृष्ट पिभोट, मिडफिल्डर, आला विङ्गर, फेक्सो, डिफेन्डर, प्रशिक्षक, उदयमान खेलाडी र गोलरक्षकले समान 25,000 नगद पुरस्कार पाउने आयोजकद्वारा जानकारी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।